स्कूल में लाइक के बन्न चाहनुहुन्छ भने व्हाट्स योर एम भने त त्यो सबैलाई सोध्छ हैन स्कूल में चाहिँ अनि त्यतिखेर चाहिँ मैले आई वान्ट टु बी अ प्लेयर भन्थे क्या जुनको भए पनि मलाई खेलाडी बन्नु थियो आउनु त आए म स्कूलहरु पनि जोइन भए तर मेरो दाइको ठ्याक्कै भिसा लाग्यो फिनल्यान्ड जाने त्यसपछि म चाहिँ एक्लै अब न गोर्खा जानु न यता बस्नु भयो अब त्यसपछि चाहिँ मैले चाहिँ आर्ट गरेँ म एक्लै बस्छु अब मैले चाहिँ मेरो साथीहरूलाई पनि लुकाउँथेँ क्या यो कुरा ताकि उहाँहरूलाई थाहा नहोस् हुन्छ नि अब एक्लै बसेर मान्छेहरूले फाइदा पनि उठाउनु खोज्छ होइन अथवा एक्लै बसेको भनेर होचाउनु पनि सक्छ स्कोप वाइज चाहिँ हुन्छ नि एउटा टेबल टेनिस खेलेर चाहिँ नर्मल जीविका पालन चाहिँ आई थिङ्क सजिलैसँग नै गर्न सकिन्छ हुन्छ नि फोन गरिराख्नुहुन्छ यस्तो नगर यस्तो नगर के भएर गेम हार्यो यस्तो चाहिँ भनिराख्नुहुन्छ मेरो सोर्स अफ इन्सपिरेसन चाहिँ मेरो बुवा नै हुनुहुन्छ नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा म विश्व लिम्बू यहाँले टाइटल र हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग को अतिथिको रूपमा हुनुहुन्छ भनेर हामीसँग आज एकजना स्पोर्ट्स पर्सनालिटी राइजिङ स्टार हुनुहुन्छ टेबल टेनिसको सिक्का सुवाल श्रेष्ठ हुनुहुन्छ यङ हुनुहुन्छ र धेरै गर्न बाँकी छ तर यो स्पोर्ट्सको क्षेत्रमा उहाँले जे जति गर्नुभएको छ निकै राम्रो अचिभमेन्ट हो सो सिक्काजीलाई म स्वागत गर्न चाहन्छु र उहाँसँग थप कुराकानी गर्न चाहन्छु वेलकम नमस्ते नमस्ते भाइ सन्चै हुनुहुन्छ हजुर एकदम सन्चै 20 इयर्स हजुर तर अचिभमेन्ट राम्रो छ हजुर ठिकै छ अरूले त्यही भन्नुहुन्छ के भन्नुहुन्छ हजुर म चाहिँ अब अलिकति लेट स्टार्ट गरेको टेबल टेनिस चाहिँ 15 वर्षको उमेरदेखि खेल्न थालेको हजुर पहिला चाहिँ बास्केटबल खेल्थेँ अनि अलिकति इन्जुरीहरू धेरै भएर चाहिँ मैले टेबल टेनिस जस थोरै समयमै मैले धेरै एचिभमेन्ट पाएँ त्यसैले चाहिँ प्रशंसा नै गर्नुहुन्छ ओके कसको हात छ यो अचिभमेन्टमा तपाईँको बाहेक तपाईँको त डेफिनेटली हुने भयो एउटा अब सफल खेलाडीको पछि चाहिँ धेरैजनाको हात हुने गर्दछ त्यसमा चाहिँ अब मेन त मेरो पेरेन्ट्स फ्यामिली सपोर्ट बिना त म यहाँसम्म हुँदैन थियो होला त्यसपछि पनि मेरो स्कुल होइन मेरो कोचहरू मलाई पहिला ब्याट सिकाउनु हुने मोन्दा सर होइन अनि त्यसपछि पुष्तम बजाचार्य सरले मलाई सिकाउनु भयो त्यसपछि मेरो स्कुलको एकदमै सपोर्ट थियो एभिएम स्कुलको अनि त्यसपछि धेरैजनाहरू हुनुहुन्छ जस्तै सङ होइन सुधीर साई सर हुनुहुन्थ्यो ललितपुर जिल्लाबाट उहाँले पनि धेरै सपोर्ट गर्नुभयो त्यसपछि हाम्रो प्रिन्सिपल धेरैजना हुनुहुन्छ हाम्रो फ्यामिली रिलेटिभ्सहरू साथीभाइहरू पनि धेरैजनाले सपोर्ट गर्छ सबैले तपाईँलाई अगाडि बढ्नुपर्छ भनेर एक हिसाबले हौसला प्रदान गर्दै आउनु भएको छ आजको दिनसम्म पनि हजुर हजुर ओके ठिक छ तपाईँले बास्केटबल पनि खेल्नुभयो र टेबल टेनिस पनि खेल्नुभयो यो दुईवटामा फिजिकल्ली कस्तो डिफ्रेन्स छ र ट्याक्टिकल्ली कस्तो डिफ्रेन्स छ हजुर यो दुईवटा गेम चाहिँ एकदमै डिफ्रेन्ट किनकि बास्केटबल भनेको एउटा टिम गेम भयो होइन अब टेबल टेनिस टिम साथसाथै एउटा अलिकति धेरै इन्डिभिजुअल गेमको रूपमा यसलाई चिनिन्छ त्यससाथै बास्केटबल चाहिँ अलिकति फिजिकल्ली धेरै इन्भल्भ हुने गेम भयो होइन टेबल टेनिसमा चाहिँ फिजिकल्ली साथसाथै मेन्टालिटी पनि अब 100 मिटर दौडेर चेस खेलेको जस्तो सेम कुराहरू दुईवटा स्पोर्ट्स खेलेको जस्तै हो टेबल टेनिस चाहिँ बास्केटबल चाहिँ मोर फिजिकल एन्ड टिम गेम भयो ओके अब तपाईँ अहिले यङ हुनुहुन्छ तपाईँले वर्ल्ड च्याम्पियनसिपमा सहभागिताका लागि नेपालको तर्फबाट प्रतिनिधित्व गर्नलाई सेलेक्सनमा परिसक्नु भएको थियो तपाईँ र अर्को एकजना साथी हुनुहुन्थ्यो होइन भनेपछि अब कहिले हुन्छ त्यो प्रतियोगिता पोस्टपोन भयो कि वर्ल्ड च्याम्पियनसिप अथवा के हुन्छ त्यो हजुर यो चाहिँ हाम्रो सेलेक्सन चाहिँ साउथ एसियन गेम्सभन्दा लगतै पछाडिपट्टि थियो अनि त्यसमा चाहिँ नेपालबाट दुईजना मात्रै प्रतिनिधित्व गर्नु पाउने त्यहीमाथि यो महिला टिम इभेन्ट मात्रै किनकि हाम्रो एसिया यो वर्ल्ड च्याम्पियनसिप खेल्नलाई चाहिँ एसियामै टप 20 पर्नु पर्थ्यो अनि हामीले म नै गएको थियो त्यो एसियन च्याम्पियनसिपमा पनि अनि त्यो एसियामा चाहिँ 20 नम्बर पर्थ्यौँ अनि त्यस कारण चाहिँ हामीले वर्ल्ड च्याम्पियनसिप खेल्न पाउँथ्यौँ अनि हामी सेलेक्ट पनि म लगायत अर्को एउटा दिदी मेरो टिम मेम्बरमा सेलेक्ट भइसक्नु भएको थियो तर हाम्रो फेब्रुअरी मार्चतिर थियो अनि पहिला त हाम्रो यो COVID-19 पेन्डेमिक चाहिँ चाइनामा मात्रै देखाएको थियो लगतै कोरियामा एकदमै देख्यो अनि यो वर्ल्ड च्याम्पियनसिप चाहिँ कोरियामै हुन्थ्यो अनि त्यस कारण चाहिँ पोस्टपोन भयो पोस्टपोन भएर अर्को डेट पनि राखेको थियो तर त्यो पनि पोस्टपोन भयो सायद अब 2021 हुन्छ होला ओके तपाईँले अब पक्कै पनि यो स्पोर्ट्समा जुन किसिमको लगाव देखाउनु भएको छ सानै उमेरमा ठुलो सफलता हासिल गर्नुभएको छ अहिलेसम्म यो स्पोर्ट्समा लागिसकेपछि के पाउनुभयो के गुमाउनु भयो तपाईँले
हजुर यो घुमाउने भन्दा पनि मैले सायद धेरै कुरा पाए जस्तो लाग्छ सबैभन्दा ठुलो कुरा चाहिँ मैले यो मेरो समाजबाट चाहिँ एउटा रेस्पेक्ट भन्ने खेलाडीलाई जस्तो रेस्पेक्ट यो समाजमा कुनै पनि अरु कि हामी चाहिँ एउटा निर्धक भएर देशको लागि खेल्छौं हैन अरु पेशाहरुबाट पनि छ त्यसो देशलाई चिनाउने हैन तर खेलाडीलाई चाहिँ अलि धेरै सम्मान माया गर्दिनु हुन्छ सायद त्यो नै मैले अहिले सम्म स्पोर्ट्स खेलेर ठुलो कुरा पाए होला साथसाथै मैले स्पोर्ट्स खेलेर चाहिँ एउटा नाम हैन नाम पनि कमाएको छु लाइक मलाई अहिले सिक्का भने टेबल टेनिस खेलाडीको रूपमा चाहिँ चिन्नु हुन्छ धेरै जनाले अनि एउटा मैले आर्थिक अवस्था पनि अब अलिकति मलाई हेल्प भइराछ अहिले सम्म चाहिँ मैले सेल्फ डिपेन्डेन्ट नै छु ओके यो उमेरमा तपाई सेल्फ डिपेन्डेन्ट पनि बनि सक्नुभयो नाम पनि छ हैन र इन्टरनेशनल चाहिँ टुर्नामेन्ट्समा पनि सहभागिता जनाइ सक्नु भएको छ र वर्ल्ड च्याम्पियनसिपमा पनि अब चाँडै नै भनेपछि तपाईको सहभागिता पक्कै पनि हुनेछ ओके सिक्का जी तपाई जसरी अहिले टेबल टेनिसमा लाग्नु भएको छ हैन यो स्पोर्ट्समा लागिसकेपछि तपाईले के दुःख गर्नु पर्यो फ्यामिलीसँग टाडिनु पनि पर्यो या कस्तो समस्याहरू आइलाग्यो तपाईलाई मेरो फ्यामिली चाहिँ अब कामकै सिलसिलामा धरानबाट चाहिँ गोर्खा आउनु भएको थियो अनि मैले चाहिँ मेरो जो सानोको स्कुलिङ चाहिँ त्यहीँ सेभेनसम्म चाहिँ मैले गोर्खामै बसेँ अनि त्यसपछि चाहिँ मेरो दाइ चाहिँ यहाँ काठमाडौँमा आएर पढ्नुहुन्थ्यो त्यतिखेर अनि म चाहिँ अब सानैदेखि अरूले चाहिँ स्कुलमा चाहिँ लाइक के बन्न चाहनुहुन्छ भने वाट्स यर एम भने त त्यो सबैलाई सोध्छ होइन स्कुलमा चाहिँ अनि त्यतिखेर चाहिँ मैले आई वन्ट टु बी अ प्लेयर भन्थेँ क्या जुनको भए पनि मलाई खेलाडी बन्नु थियो किनकि मेरो बुवा पनि खेलाडी होइन दाई पनि खेल्नुहुन्छ क्रिकेट फिनल्यान्डको नेसनल टिमबाटै खेल्नुहुन्छ त्यसैले चाहिँ म चाहिँ अब गोर्खामा चाहिँ त्यस्तो फेसिलिटीहरू थिएन होइन एउटा स्पोर्ट्सको एउटा राजधानी नै आउनु पर्थ्यो क्यापिटलै आउनु पर्थ्यो अनि त्यही भएर चाहिँ मैले मेरो बुवा आमालाई चाहिँ प्रस्ताव राखेँ म चाहिँ दाईसँग गएर बस्छु भनेर अनि पछि आउनु त आएँ म स्कुलहरू पनि जोइन भयो तर मेरो दाइको ठ्याक्कै भिसा लाग्यो फिनल्यान्ड जाने त्यसपछि म चाहिँ एक्लै अब न गोर्खा जानु न यता बस्नु भयो अब त्यसपछि चाहिँ मैले चाहिँ आँट गरेँ म एक्लै बस्छु होइन अब एकदमै स्ट्रगलहरू पनि थियो किनकि म खेलेर आउँथेँ थाक्थेँ होइन भात पकाउनु मन लाग्दैन थियो कति रातहरू त भोकै पनि सुतेँ म अनि पछि चाहिँ मैले अब बिस्तारै होइन त्यो उसमा चाहिँ घुलमिल हुँदै गएँ त्यो सिचुएसनहरूमा चाहिँ त्यो चाहिँ मेरो अब अलिकति अहिलेसम्मको यात्रामा चाहिँ अलिकति स्ट्रगल नै भनौँ न भनेपछि ठ्याक्कै कति वर्षको हुनुहुन्थ्यो तपाईँ काठमाडौँमा एक्लै बसेर आफै खाना पकाएर खाँदै सङ्घर्ष गर्दै यो टेबल टेनिस खेल्दै अनि स्कुल पनि जाँदै गरेको म चाहिँ 14 वर्षको थिएँ चौध वर्षको हुनुहुन्थ्यो मान्छेले के भन्थ्यो तपाईँलाई यसरी एक्लै बस्नु हुँदैन भनेर त फ्यामिलीबाट पनि भन्नुभयो होला तर अरू साथीभाइले या तपाईँको कोही सिनियर्सले अप्ठ्यारो हुन्छ केटी मान्छेलाई भन्ने त भयो होला हाम्रो समाजले त त्यसो भन्छ मैले चाहिँ मेरो साथीहरूलाई पनि लुकाउँथेँ क्या यो कुरा ताकि उहाँहरूलाई थाहा नहोस् हुन्छ नि अब एक्लै बसेर मान्छेहरूले फाइदा पनि उठाउनु खोज्छ होइन अथवा एक्लै बसेको भनेर होचाउनु पनि सक्छ मैले चाहिँ मेरो कुराहरू सेयर गरिदिन्थेँ खासै म एक्लै बस्छु भनेर पनि थाहा थिएन मेरो कतिपय साथीहरूलाई अहिले पनि आई थिङ्क धेरैलाई थाहा थिएन होला त्यो कुराहरू अनि मैले चाहिँ भन्दिनँ थिएँ तर मेरो घरबेटी नै हुन्छ नि उहाँको छोरी नै मेरो साथी थियो त्यही भएर चाहिँ एकदमै हेल्प पनि भएको थियो ओके अहिले जुन अब यो टेबल टेनिसको कुरा गर्दाखेरि मेनली चाहिँ अरू स्पोर्ट्सलाई भन्दा कम प्रायोरिटी दिइएको हो भन्ने लाग्छ तपाईँलाई देशको लेभलबाटै भन्ने हो भने या अलिकति कुन तर्फले हेरिएको छ भन्ने लाग्छ तपाईँलाई हजुर अब जस्तो हाम्रो देशमा चाहिँ अलिकति रुचाइएको गेम भने फुटबल क्रिकेटलाई लिइन्छ चाहिँ दर्शकको अलि रुचाइएको गेम होइन फ्यानहरू धेरै हुनुहुन्छ होइन अब हाम्रो टेबल टेनिसमा चाहिँ त्यस्तो छैन होइन त्यस्तो फ्यान्सहरू त्यस धेरै हुनुहुन्न अलिकति कमै हुनुहुन्छ अरू गेमभन्दा तर स्कोप वाइज चाहिँ हुन्छ नि एउटा टेबल टेनिस खेलेर चाहिँ नर्मल जीविका पालन चाहिँ आई थिङ्क सजिलैसँग नै गर्न सकिन्छ होइन एउटा अब त्यस्तो फेसिलिटीहरू चाहिँ छैन तर एउटा टेबल टेनिस खेलेर अब टेबल टेनिस सिकाएर हुन्छ नि अहिलेको धेरै म लगायत मेरो नेसनल टिमको मेम्बर्सहरूले पनि धेरै नै यसरी आफ्नो डेली कुराहरू चाहिँ टेबल टेनिस खेलेर नै पुरा गर्नु भइरहेको छ तपाईँको सोर्स अफ इन्सपिरेसन चाहिँ को हो यो क्षेत्रको लागि
हजुर मेरो सोर्स अफ इन्सपिरेसन चाहिँ मेरो बुवा नै हुन्छ किनकि उहाँ पनि एउटा स्पोर्ट्स फिल्डमै लागेको स्पोर्ट्स टिचर हुनुहुन्थ्यो अनि अहिले पनि कति कुराहरू चाहिँ बुवाले गेमभन्दा अगाडि चाहिँ हुन्छ नि फोन गरिराख्नुहुन्छ यस्तो नगर के भएर गेम हार्यो यस्तो चाहिँ भनिराख्नुहुन्छ मेरो सोर्स अफ इन्सपिरेसन चाहिँ मेरो बुवा नै हुनुहुन्छ तपाईँको हारको कुरा अहिलेसम्म गर्दाखेरि तपाईँलाई एकदमै हुन्छ नि साह्रै दुःख लागेको हार चाहिँ कुन थियो हजुर म चाहिँ धेरैपटक फाइनलमा हारेको छु होइन त्यो हारले नै आई थिङ्क म चाहिँ आज यहाँ छु होला होइन धेरैपटक फाइनलमा अब फाइनलमा पुग्यो खालि लिडिङ गेमहरू हार्ने क्या डिसाइडिङ पुग्यो लिडिङ गेम हार्ने धेरैपटक फाइनलमा हारेको छु त्यसमध्ये पनि अब मलाई एकदम दुःख लागेको गेमहरू चाहिँ मैले फर्स्ट जुनियर इन्टरनेसनलमा चाहिँ हामी सिल्भर पाउनु पाउँदैमा चाहिँ चुकेको थियौँ मालदिपसँग हारेर मैले डिसाइडिङ म्याच खेल्नु परेको थियो त्यो हार्दा चाहिँ एकदमै दुःख लागेको थियो रोनु पनि भयो होला हजुर म रोएको थिएँ अब तपाईँको ड्रिम के छ किनभने अहिलेसम्म त धेरै तपाईँले अचिभमेन्ट हासिल गरिसक्नु भयो यो सेक्टरमा तपाईँको ड्रिम के हो अब अब मेरो ड्रिम चाहिँ एउटा अब नेपाललाई चाहिँ हुन्छ नि अब कसैले गर्न नसकेको कुराहरू चाहिँ त्यो चाहिँ एउटा नेपाललाई चाहिँ नयाँ हाइटमा टेबल टेनिसलाई चाहिँ नयाँ हाइटमा जस्तो मेरो वर्ल्ड ऱ्याङ्किङ चाहिँ अहिले 510 मेरो बेस्ट वर्ल्ड ऱ्याङ्किङ त्यो छ अब नेपालबाट कसले पनि 100 टप 100 पुग्नु भएको छैन होइन त्यो चाहिँ मेरो एउटा ड्रिम छ साथसाथै मैले चाहिँ मेरो ड्रिम चाहिँ के छ भने अब नेपालभरिको जति पनि एउटा गर्ल प्लेयरहरू हुन्छ महिला खेलाडीहरूलाई चाहिँ एउटा सोर्स अफ इन्सपिरेसन एज अ रोल मोडल चाहिँ मलाई केही गर्नु चाहिँ मन छ ओके द्याट्स ग्रेट र तपाईँले अब अहिलेसम्म के जितिसक्नु भएको छ जस्तो नेसनल लेभलमा या इन्टरनेसनल लेभलमा कुरा गर्दाखेरि हजुर मैले चाहिँ अब नेसनली भन्नुपर्दाखेरि त्यस्तो सोचेको जस्तो एचिभ चाहिँ भएको छैन म टप 5 चाहिँ आएको छु होइन अब त्यस्तै इन्टरनेसनल भन्नुपर्दाखेरि चाहिँ मैले जुनियरमा ब्रन्जहरू चाहिँ जितिसकेँ साउथ एसियन जुनियर च्याम्पियनसिपमा अनि त्यसपछि युथमा चाहिँ सिल्भर मेडल जितिसकेको छु अनि सिनियरमा अस्ति भर्खर भएको 13 चाहिँ हामीले महिला टिम चाहिँ 2 संस्करण भइसकेको थियो साउथ एसियन गेम्समा मेडल महिला टिममा चाहिँ मेडल नआएको त्यसमा चाहिँ अब म अब हामी डेब्यू गरेको गेममा चाहिँ अब हामीले जित्न सक्यो ब्रन्ज मेडल होइन त्यो चाहिँ अब मै खेलेको थिएँ होइन त्यो चाहिँ अब मेरो अहिलेसम्मको ठुलो एचिभमेन्ट भनौँ न र अब अर्को चाहिँ जस्तो वर्ल्ड च्याम्पियनसिप भनेको अब फुटबलको वर्ल्ड कप जस्तो भने जस्तो या क्रिकेटको वर्ल्ड कप भने जस्तो त्यसमा सहभागिता तपाईँको चाँडै हुँदैछ र त्यसमा कस्तो छ तपाईँको एक्सपेक्टेसन हजुर मेरो चाहिँ अब सबैको हुन्छ एउटा होइन अब फेभरेट प्लेयर भन्ने हुन्छ मेरो चाहिँ अब फेभरेट प्लेयर चाहिँ एसियाबाट होइन कि प्यान अमेरिकनको प्युर्तोरिको भन्ने कन्ट्रीको चाहिँ एड्रियाना डी जस्तै सानो कन्ट्रीबाट तर वर्ल्डमा चाहिँ अहिले टप 15 हुनुहुन्छ होइन उहाँ चाहिँ मेरो एउटा मेरो फेभरेट प्लेयर म चाहिँ एडमायर गर्छु उहाँलाई चाहिँ अनि उहाँ भेट्नु चाहिँ एकदमै मन थियो त्यो भेट्नुको लागि चाहिँ मैले वर्ल्ड च्याम्पियनसिप खेल्नै पर्ने थियो होइन मेरो चाहिँ पहिल्यैदेखिको ड्रिम उहाँलाई चाहिँ म भेट्छु वर्ल्ड च्याम्पियनसिप त्यसको लागि म वर्ल्ड च्याम्पियनसिप खेल्नै पर्छ त्यसको लागि चाहिँ अनि म चाहिँ वर्ल्ड च्याम्पियनसिप खेल्नुलाई एकदम एक्साइटेड थिएँ होइन लाइक मेरो मोबाइलमा पनि मैले रिमाइन्डर राखेको थिएँ यति डेज टु गो होइन भेट्नुको लागि होइन मेरो ड्रिम यसरी ड्रिम कम ट्रु हुनलाई चाहिँ यति डेज थियो भने म चाहिँ एकदम एक्साइटेड थिएँ तर अब यो भाइरसले गर्दा चाहिँ अब पोस्टपोन भएको छ प्रोबेब्ली म अर्को चाहिँ खेल्छु होला ओके र अब त तपाईँले भेटेर उहाँसँग कुराकानी गर्ने मात्रै होइन तपाईँले उहाँसँगै प्रतिस्पर्धा गर्न सक्ने वातावरण पनि बन्यो नि होइन त्यो सम्भावना पनि त्यसभित्रै छ नि त होइन त्यो अझ अर्को खुसीको कुरा भयो एकदमै ओके ठिक छ तपाईँ जस्ता यङ जेनेरेसनका अरू धेरै साथीहरू जो स्पोर्ट्समा लागिराख्नु भएको छ टेबल टेनिसमा होला या अरू कुनै स्पोर्ट्समा उहाँहरूलाई के भन्न रुचाउनुहुन्छ आजको दिनमा उहाँहरूलाई चाहिँ जो स्पोर्ट्स लभर हुनुहुन्छ जो टेबल टेनिसलाई माया गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हुन्छ नि अब हाम्रो नेपाल देश यस्तै छ भनेर नेगेटिभिटी होइन कि अझै पोजिटिभ म हुन्छ नि यस्तो सानो देशमा बसेर पनि म झन् राम्रो गर्छु भनेर चाहिँ त्यसरी अघि बढ्नुहोस् अनि स्पोर्ट्स लभरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब आफू पनि खेल्नुहोस् अरूलाई पनि स्पोर्ट्स खेल्नुलाई
प्रोत्साहन गर्नुस् त्यही भन्न चाहन्छु ओके थ्याङ्क यू सो मच सिका जी छोटो मिठो कुराकानी भयो छोटो मिठो उत्तर पनि दिनुभयो र तपाईलाई देखेर एनर्जी पनि आयो वास्तवमा किनभने तपाईको यो जुन यंग एजमा जुन खालको अचीभमेन्ट छ र त्यसकारण तपाईले यो स्पोर्ट्समा जुन अचीभमेन्ट हासिल गर्नुभएको छ त्यो अझै बढेर जाओस् भन्ने हाम्रो शुभकामना छ तपाईका खेलकुद क्षेत्रका जो ड्रीमहरू छन् खासगरी टेबल टेनिसका ती सबै पूरा हुन् हाम्रो शुभकामना छ किनभने यो देशको शानसँग जोडिएको विषय हो हैन भोलि तपाईले ठूलो अचीभमेन्ट हासिल गर्नुभयो भने त्यसमा नेपालको नाम रहन्छ सो थ्याङ्क यू सो मच भन्न चाहन्छु अन्तिममा यहाँले भन्नुपर्ने कुराहरू केही छ हुन्छ धेरै धेरै धन्यवाद विश्व दाई अनि मेरो अनलाइन टिभीका सबै स्टाफहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु साथसाथै अब मेरो अनलाइन टिभी हेरेर बसिराख्नु भएको सबै दर्शक श्रोताहरूलाई चाहिँ मैले नेपालको स्पोर्ट्सलाई चाहिँ अझै मन पराइदिनुहोस् होइन टेबल टेनिसलाई माया गरिदिनुहोस् हाम्रो खेलाडीहरूलाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू वेलकम